नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि अहिले 3वटा विषयमा धेरैको चासो रहेको छ। पहिलो कुरा, अब रुस र युक्रेन बीचको युद्धले कस्तो दिशा लिएला भन्ने छ, किनकि ट्रम्प आफैले निर्वाचनको अभियान चल्दै गर्दाखेरि युक्रेनलाई सहयोग नगर्ने भनेर बताइरहँदाखेरि त्यो युद्धको भविष्य कस्तो होला भन्ने एउटा पाटो छ भने अर्कोतर्फ इजरायलले गाजा, लेबनान, उता हुथी जसरी त्यो इरानसँगको एउटा त्यो टक्रावको स्थिति देखा परिराखेको छ मध्यपूर्वमा, र त्यो अवस्थामा पनि अब त्यहाँ त्यो युद्ध कसरी अगाडि बढ्ला भन्ने एउटा त्यो देखिराखेको छ भने चीनसँगको व्यापार युद्धको प्रसङ्ग पनि आइराखेको छ। ट्रम्पको जित पछाडिको कारण र उनी निर्वाचित भइसकेपछि अब विश्वले कस्तो दशा लिएला, कस्तो दिशा लिएला, यी विषयमा आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रविद प्राध्यापक डाक्टर शम्भुराम सिंह खड्कालाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब अहिले यो जितको कारण चाहिँ तपाईँ के मान्नुहुन्छ? त्यो धेरै कारणहरू होला, प्रमुख चाहिँ तपाईँले यो प्रश्न गर्नुभयो। ठ्याक्क म चाहिँ ट्रम्पले जुन किसिमको जित अहिले हासिल गरे त्यसको कारण खोज्दाखेरि चाहिँ भर्खरै एउटा कार्यक्रममा मेरो सम्झना आयो क्या। त्यहाँ मैले केही कुरा प्रस्तुत गरेँ, एउटा ठुलो कार्यक्रम थियो, त्यहाँ धेरै उपस्थित थिए। अनि एकजना अत्यन्त वरिष्ठ व्यक्तित्वले उठेर मलाई के भन्नुभयो भने जब प्रश्न उत्तरको बेलामा, डाक्टर साहब तपाईँको यो भनाइसँग म सहमत छैन भनेर भनेपछि मैले उहाँलाई के भने हेर्नुहोस्, तपाईँ अहिले अत्यन्त वरिष्ठ पदमा हुनुहुन्छ, सबैले हाई हाई गरिरहेछन्, घरबाट ढोकाबाट बाहिर निक्लिनुहुन्छ के भनेदेखि ड्राइभरले ढाक्क गरेर ढोका खोलिदिन्छ, गार्डले सलाम गर्छ, अफिस जानुहुन्छ त्यत्तिकै चाहिँ हाई हाई छ। अनि तपाईँले यो परिवर्तन कसरी आउँछ भन्ने कुरा कसरी बुझ्नु? जुन बेला चाहिँ तपाईँलाई जनताले रुड सक दिन्छन् त्यति बेला बल्ल तपाईँलाई झलस्स याद आउँछ, याद आउनुसम्म अबेला भइसकेको हुन्छ। भन्दाखेरि अहिले ट्रम्पको जित भनेको अमेरिकी जनताको यथास्थितिप्रतिको असन्तुष्टि, र उनीहरूले यो के हो भने यथास्थितिवादीहरूलाई एउटा झड्का हो। जस्तो यथास्थितिमा चाहिँ किनकि धेरैले स्विङ स्टेटमा त्यो गाजाको विषयलाई लिएर अरब अमेरिकनहरूको जुन असन्तुष्टि थियो त्यसले पनि एउटा त्यो अरू धेरै कारण, अर्थतन्त्रको कारण धेरै भयो भने त्यो चाहिँ प्रमुख कारणको रूपमा रह्यो भन्ने कोणबाट पनि टिका टिप्पणीहरू भइराखेको छ। तपाईँ चाहिँ के ठान्नुहुन्छ? त्यो कतिको प्रभावशाली रह्यो? मात्रै होइन, तपाईँले हेर्नुभयो भने हेर्नुहोस्, ट्रम्पलाई हराउनको लागि अमेरिकाको परम्परावादी यथास्थितिवादी सम्पूर्ण संयन्त्र इन्क्लुडिङ मेन स्ट्रिम मिडिया सबै लाग्यो होइन। तर त्यति हुँदाहुँदै पनि उनले जिते। के कारणले त भन्दाखेरि आम मानिसमा अमेरिका जस्तो एउटा विकसित देशमा त यो स्तरको असन्तुष्टि छ भने, र त्यही असन्तुष्टिलाई उनले चाहिँ नि राजनीतिक रूपमा प्रतिबिम्बित गर्दै म यसो गर्छु भनेर, त्यसो हुनाले त्यही मूल रूपमा चाहिँ त्यही असन्तुष्टि हो। विश्वव्यापी रूपमा जे भइरहेछ त्योसँग चाहिँ आम मानिस सन्तुष्ट छैन। त्यो कारण किनभने परम्परागत सोचाइ, परम्परागत सिद्धान्त, चाहे त्यो राजनीतिक, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्धका सिद्धान्तहरूले न चाहिँ आजको समस्यालाई सही रूपमा व्याख्या गर्न सक्छन्, न तिनलाई चाहिँ तपाईँको समाधान खोज्नको लागि उपयोग गर्न सकिन्छ। नयाँ सोचको आवश्यकता छ, नयाँ दृष्टिकोणको आवश्यकता छ, किनभने प्रविधिले मान्छेलाई एउटा नयाँ स्तरमा पुर्याइसक्यो। तर हाम्रो सोच र व्यवहार कार्यशैली उही छ, त्यसैको प्रतिबिम्ब एउटा चाहिँ ट्रम्पको जित हो। अब यथास्थितिको त्यो असन्तुष्टिको रूपमा मत अभिव्यक्त भइराख्दाखेरि चाहिँ अहिलेको जुन अनिश्चितता छ नि त्यो विश्व राजनीतिमा हेर्दै गर्दाखेरि ट्रम्प आफैलाई मानिसहरू चाहिँ त्यो एउटा उनको चाहिँ स्थायी परिचय के हो भने त्यो अनिश्चितता हो, उनी के गर्छन् त्यो प्रिडिक्ट नै गर्न सकिँदैन भनेर भन्छन्। अब उनले चाहिँ अहिलेको यी समस्याहरूलाई सम्बोधन गर्न सक्ला नि त? जित देखा परिराखेको छ। अब हेर्नुहोस् के भनेदेखि अहिले भर्खर तपाईँको यहाँ इन्टरभ्यूमा आउँदाखेरि एकजना आउनुभन्दा पहिला एकजनाले मलाई के सोध्यो भने तपाईँ कहाँ जानु हुनुहुन्छ, इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भन्दाखेरि ओ के बारेमा भन्दाखेरि ट्रम्पको जितको बारेमा भन्दा त्यसो भने युक्रेन वार बन्द हुन्छ नि त, किनभने हल्ला त्यही छ एउटा। दोस्रो चाहिँ नि के भने नेपालीहरूलाई अब अमेरिका जान बन्द हुन्छ भन्दाखेरि त्यस्तो किसिमको इम्प्रेसन मान्छेमा छ।
तर अब हेर्नुहोस् उनको यो परिवर्तनको लागि भोट हो। अमेरिकी जनताले यथास्थितिबाट परिवर्तन खोजे। अब अमेरिका जस्तो विकसित देशमा त त्यस्तो छ भनेदेखि संसारभरि परिवर्तनको एउटा चाहिने चाहना मान्छेको छ। तर अब त्यो परिवर्तनलाई उनले राजनीतिक रूपमा त प्रतिबिम्बित गरेर जिते, तर त्यो परिवर्तनलाई सही रूपमा व्यवस्थापन गरेर अगाडि जानलाई त्यति सजिलो छैन। र त्यसले गर्दाखेरि अब अहिले ट्रम्पको जित पछिको प्रभाव कस्तो हुन्छ भन्ने केही प्रारूप, त्यो परिवर्तनका प्रारूपहरूको चाहिँ स्वरूपहरूको केही सङ्केत छन् उनको पहिलो कार्यकालको बाट। र त्यसपछि अहिले चाहिँ के भनेदेखि उनले जसरी चाहिँ आफ्नो क्याम्पेन सञ्चालन गरे, उनले केही एजेन्डाहरू प्रस्तुत गरेका छन्, त्यसले केही सङ्केतहरू दिन्छन्। अब वास्तवमा कता जान्छ भन्ने चाहिँ केही समय पर्खिन्छ। त्यही अघि राखेकै तपाईँलाई राखेकै प्रश्न मैले राख्न चाहेँ, जस्तो युक्रेनको विषयमा चाहिँ त्यो लगातार आइ नै राख्यो। उनी आफैले पनि अब यो युक्रेनलाई चाहिँ सहयोग गर्न सकिँदैन भन्ने त्यो क्याम्पेन चल्दै गर्दाखेरि पनि भने आफ्नो विजयपछिको जुन उनले भाषण गरे त्यसमा पनि म युद्ध सुरु गर्ने होइन, युद्ध बन्द गर्ने हो भन्ने खालको एउटा त्यो आयो। युक्रेनको सम्बन्धमा चाहिँ के होला र त्योसँग जोडिएको नेटोको सम्बन्ध पनि छ, पहिला युक्रेनमा चाहिँ के होला? अब युक्रेनमा चाहिँ नि उनले धेरै जोड दिएर म निर्वाचित भएँ भने निर्वाचित भएको 1 महिनाभित्रै युक्रेन वार बन्द गराउँछु भनेर भनेका छन्। अब त्यसमा चाहिँ के छ भनेदेखि दुईवटा कुरा छ। एउटा चाहिँ त उनको पुटिनसँग राम्रो सम्बन्ध छ भन्ने सबैलाई थाहा छ र त्यसले गर्दाखेरि अब सबै युक्रेन युद्धबाट तपाईँको थाकिसकेका छन्। पुटिनलाई पनि एउटा समाधानको बाटो चाहिएको छ होइन। युक्रेन त यति डिभास्टेटेड भएको छ कि उसलाई पनि युक्रेनी जनता अब यो के भनेदेखि खालि माथि बस्नेहरूलाई हाइसन्चो छ, तर आम मानिस जो हताहत भइरहेछन्, जसले चाहिँ नि यो विध्वंसको अनुभूति गरिरहेछन्, उनीहरूलाई त युद्ध अन्त हुनु परेको छ होइन। युरोपियनहरूलाई पनि युद्धको अन्त्य चाहिएको छ भनेदेखि यो सबै हिसाबले गर्दाखेरि मैले धेरै पहिला युक्रेन युद्ध सुरु हुने बित्तिकै यो चाहिँ संसारको कुटनीतिको चरम के भनेदेखि असफलता हो भनेर एउटा युक्रेन वार क्लासिक फेलियर अफ ग्लोबल डिप्लोमेसी भनेर लेखेको छु। कारण किन भनेदेखि कुटनीतिलाई वेन डिप्लोमेसी फेल्स वार बिगिन्स भन्छ होइन। अब त्यसले गर्दाखेरि पुटिनले र ट्रम्पले यदि चाहिने योतिर कदम चाले भने मैले त ट्रम्पको जित हुने बित्तिकै के भनेदेखि एउटा सानो ट्विट लेखेको छु कि चाहिने यो उहाँलाई बधाई, तर त्यति यो के भने संसारमा यो दुईटा अत्यन्त दुःखदायी युद्ध बन्द गर्न उहाँले सक्नुभयो र विशेष भूमिका खेल्नुभयो भने उहाँलाई नोबेल पिस प्राइज दिनुपर्छ भनेर भन्दाखेरि अब त्यतातिर कदम चाले भने राम्रै हुन्छ होइन। र त्यता सायद त्यो आजको दिनमा सम्भव, किनकि सिनेटमा पनि हेऱ्यो भने रिपब्लिकनहरूको त्यहाँ पनि जित हासिल गरेर देखिन्छ, राष्ट्रपति रिपब्लिकनहरूकै, ट्रम्पले त्यो बताइराखेको अवस्था पनि यो अवस्था हुँदै यो अवस्था राजनीतिक रूपमा जहाँ प्रतिनिधित्व हुन्छ त्यसले चाह्यो भने चाहिँ फेरि त्यहाँको आर्मीको कुरा होला, ब्युरोक्रेसीको कुरा होला, फेरि राज्यले राष्ट्रपतिले चाहँदैमा हुने हो कि होइन, त्यहाँको पोलिटिकल सिस्टम के छ, यो विषयमा चाहिँ के लाग्छ? यो हुने देख्नु होइन। अब भनिन्छ कि तपाईँको डिप स्टेट लगातार त्यो कुरा पनि आइराखेको हुन्छ, त्यही भएर छ। तर अब त्यति हुँदै पनि तपाईँको त्यहाँ एउटा दुविधा के छ भने एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा नट इभन योर बेस्ट फ्रेन्ड्स क्यान बी योर च्याम्पियन्स भन्छ होइन। भन्दाखेरि हरेक राष्ट्रले आफ्नो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ आफैले व्याख्या गर्नुपर्छ। त्यो हिसाबले हेर्दाखेरि अब पुटिन र जेलेन्स्की दुवैले चाहिँ नि अब वार बन्द गर्नुपर्छ भन्ने अनुभूति त भित्रभित्र त छ, तर अब त्यसलाई चाहिँ नि कुटनीतिक रूपमा दुइटैलाई मान्य हुने किसिमको एउटा समाधान खोज्नु सजिलो त छैन, तर त्यतातिर जाने बाटो भइसकेको छ। दोस्रो कुरा चाहिँ नि तपाईँको अमेरिकाको राजनीतिको एउटा नेचर कस्तो हो भने जेनरली रिपब्लिकनहरू आन्तरिक रूपमा बढी ध्यान दिनुपर्छ र आन्तरिक रूपमै अमेरिका ग्रेट भएपछि अनि संसारमा हाम्रो प्रभुत्व जम्न देखाउन सजिलो हुन्छ भन्ने दृष्टिकोण रिपब्लिकनहरूको छ। डेमोक्राट्सहरूको चाहिने संसारभरि चाहिने एक किसिमको ग्लोबल पुलिसम्यान भन्छ नि, डेमोक्रेसी, ह्युमन राइट्स इत्यादिको कुरा गरेर तपाईँको चाहिने आफ्नो आन्तरिक भन्दा पनि बाह्य एउटा चाहिँ हस्तक्षेपको नीति उनीहरूको छ। त्यो हिसाबले गर्दाखेरि र के भन्दा रिपब्लिकनहरूले यदि चाहिँ नि अब फन्डिङ पनि कम गरिदिए भने त
त्यो समाधानको दिशातिर यसै जान्छ किनभने यो त रसिया र युक्रेनको वार भन्दा पनि रसिया र वेस्टको वार हो प्रक्सी मात्रै युक्रेन प्रक्सी हो फेरि अब युरोपियन युनियन यदि कमजोर भयो कि चाहिने तपाईँको युरोपियन युनियन र जेलेन्स्कीको उसमा हालेर एक किसिमको बाइडेनले त चाहिँ रसियामाथि चाहिने एक किसिमको युद्ध हो यो प्रक्सी वार हो भन्दाखेरि त्यो सबै हिसाबले गर्दाखेरि यदि अलिकता चाहिँ आफ्नो क्याम्पेन अनुसारको उनले चाहिँ बोल्ड कदम चाल्ने हो ट्रम्पले भनेदेखि त्यो नहुन सक्ने स्थिति छैन। अर्को अहिले आइराखेको यो गाजाको इजरायलको सम्बन्धमा चाहिँ दुईवटा कुराहरू आइराखेको छ। एकातर्फ चाहिँ अमेरिकालाई नै अब इरानसँगको त्यो प्रत्यक्ष युद्धमा कतै इजरायलले झोस्ने हो कि भन्ने खालको कुरा एउटा त्यो देखिन्छ। अर्कोतर्फ चाहिँ अहिले जसरी इजरायलले लडिराखेको छ चाहे त्यो लेबनानमा होस् वा गाजामा होस् झन्डै झन्डै 43,000को मृत्यु भएको भनेर बताइएको छ। यता हुथीसँग पनि त्यो युद्ध लडिराखेको अवस्था देखिन्छ, इरानसँग पनि त्यो रकेटको चाहिँ आदान प्रदान भएको देखिन्छ। यो स्थितिमा चाहिँ गाजाको युद्धलाई चाहिँ यसले कसरी त्यो थप विस्तार गर्ने देख्नुहुन्छ कि अमेरिका आफै प्रत्यक्ष रूपमा थप संलग्न हुने सम्भावना भइराखेको छ कि के छ? यो चाहिँ अलि जटिल छ। जटिल यस मानेमा कि एउटा त ट्रम्प चाहिने इजरायलको अत्यन्त प्रखर समर्थक हुनुहुने अहिलेको उसमा पनि क्याम्पेनमा पनि देखियो होइन। एउटा उनको जितको प्रमुख कारण चाहिँ नि इजरायलप्रतिको समर्थन पनि भन्छन्। दोस्रो कुरा चाहिँ के भनेदेखि अमेरिकाभित्र कि यहुदी समुदायको अमेरिकी राजनीतिमा, अमेरिकी अर्थनीतिमा, अमेरिकी तपाईँको सञ्चार माध्यममा विश्वव्यापी रूपमै हो तर त्योभन्दा खास गरेर अमेरिकामा यति ठुलो पकड छ कि चाहिने त्यसले अत्यन्त ठुलो भूमिका खेल्छ। तेस्रो कुरा इजरायलमा जो अहिलेको सरकार छ नेतन्याहु चाहिने यो इरानलाई आणविक हतियार विकसित गर्न कुनै पनि हालतमा दिन हुँदैन। त्यो भयो भने इजरायलमाथि चाहिने इजरायलको के भनेदेखि अस्तित्वमाथि नै सङ्कट पर्छ भन्ने दृष्टिकोण राख्ने उनी राजनीतिज्ञ हुन्। यी सबै कुराले गर्दाखेरि र ट्रम्पको पुरानो उनले चाहिने त्यो जेसिपिओ भन्ने जुन चाहिँ एउटा तपाईँको इरानसँगको ओबामाको पालामा उ थियो त्यसलाई पनि चाहिने खारेज गरे भन्दाखेरि त्यो चाहिँ अलिकता जटिल छ। आजै चाहिँ कता जान्छ भन्नलाई गाह्रो छ। तर त्यसमा दुईवटा कुरा, एउटा चाहिँ अब ट्रम्पले आफ्नो पहिलो कार्यकालबाट सिकेर, दोस्रो कुरा चाहिँ नि संसारभरि यो चाहिँ के भनेदेखि विध्वंस मचाउनेतिर होइन अब चाहिँ नि शान्तितिर जानुपर्छ भने अब उनी एजमा पनि अब करिब करिब 79 वर्ष भइसकेका छन् होइन। त्यसले गर्दाखेरि एउटा चाहिने त्यस्तो अनुभूति गरेर समाधानतिर जान्छन् या तपाईँको होइन यो चाहिने आफू आ बेलामा नेतन्याहुको उसमा लागेर र त्यसमा पनि चाहिने अर्को कुरा अब उनले कस्तो किसिमको तपाईँको आफ्नो वरिपरि आफ्ना सहायकहरू चुन्छन् र कस्तो किसिमको सल्लाह उनले पाउँछन् यी सबै कुरामा भर पर्छ। त्यो चाहिने अहिले यसै भन्न गाह्रो छ। जस्तै त्यो अहिले गाजाको जुन स्थिति छ अब वेस्ट ब्याङ्क पनि लिनुपर्छ भन्ने खालका व्यक्तिहरू पनि त्यो ट्रम्पको वरिपरि भएको भन्ने कुरादेखि लिएर अब इरानसँगकै त्यो सम्बन्धमा चाहिँ इरानसँगको र अमेरिकाको चाहिँ के देख्नुहुन्छ? होइन इरानसँग चाहिने अब तपाईँको ट्रम्पलाई त पनि सायद यो के भनेदेखि इरानलाई आणविक हतियार विकसित गर्न दिन हुँदैन भन्ने त सायद लाग्या हुनसक्छ। तर अहिलेको यथार्थ भन्दाखेरि इरानमाथि कुनै आक्रमण गर्ने बित्तिकै त्यसले ल्याउने किसिमका असरहरू इत्यादिले गर्दाखेरि भोलि संसारमै तेलको मूल्यदेखि लिएर अनेक त्यसका रिपरकसन्सहरू जुन छन् त्यो हिसाबले गर्दाखेरि समाधानतिर जानुपर्छ भन्ने हुन्छ कि मैले होइन भने त्यसमा चाहिँ अहिले नै बताउनु गाह्रो छ। यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अब राष्ट्रपति ट्रम्पकै के कस्तो उनले कदम चाल्लान् दुईटा मुख्य गरी त युक्रेन र गाजाकै विषयमा हामीले चर्चा गरिराखेका थियौँ।
अब अहिलेको विश्व हेर्दाखेरि चाहिँ सन् 2022 फेब्रुअरी 24 भन्दा अगाडिसम्म चाहिँ एउटा सोभरेन स्टेटले अर्को सोभरेन स्टेटलाई जसरी त्यो आक्रमणको नगर्ला आजको दिनमा चाहिँ त्यो सम्भव छैन। त्यसरी चाहिँ एउटा व्याख्या भइराखेको बुझिराखिएको ती मान्यताहरू त्यसरी विकसित भइराखेका देखिन्थ्यो। अहिले चाहिँ त्यो ट्रम्पका कदमहरू जसरी उनले चाल्न सक्नेछ नि, हामीले जुन विश्व व्यवस्थादेखि लिएर त्यसलाई व्याख्या गर्नको लागि विभिन्न त्यो थ्योरीहरू चाहिँ आइराखेको छ, त्यसलाई चाहिँ जसरी हेर्थ्यो ती मार्फत जसरी विश्वलाई विश्लेषण गर्थ्यौ नि, अब त्यही रूपमा गर्न सकिने अवस्था छ कि छैन? अहिले यो आगामी केही वर्ष संसारले चाहिने पहिला नदेखेका र पहिले नसोचेका धेरै कुरा हुन सक्छन्। त्यसमध्ये एउटा कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रिय सम्बन्धको विकास नै एक किसिमको सैद्धान्तिक कुरा गर्ने हो भने मेरो त विषय नै अन्तर्राष्ट्रिय सम्बन्ध भयो हुनाले त्यसैमा पिएचडी गरेँ मैले। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको दोस्रो विश्वयुद्धभन्दा पहिला चाहिँ नि भिन्दै पढाइ हुँदैन थियो। त्यो खालि चाहिने राजनीति शास्त्र, अर्थशास्त्र, इतिहास, कानुन, अन्तर्राष्ट्रिय कानुन यी विषयहरूभित्रै पढाइन्थ्यो। किन त अन्तर्राष्ट्रिय सम्बन्ध एउटा नयाँ विधाको रूपमा विकसित भयो भन्दाखेरि दोस्रो विश्वयुद्धको बेलामा दुईवटा महत्त्वपूर्ण कुरा भयो। एउटा चाहिँ नि परम्परागत सोचमै हामीले आफ्नो राज्य व्यवस्था कायम राख्ने हो भनेदेखि भोलि दोस्रो विश्वयुद्धले निम्ताएको चाहिने धन र जनको क्षतिभन्दा ठुलो क्षति हुनसक्छ है भन्ने त्यति बेलाका नेताहरूले आफ्नै लाइफ टाइममा अनुभव गरेर एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घ निर्माण गरे। किनभने अबको राज्य व्यवस्था सञ्चालन चाहिँ अलिक बृहत हुनु पर्यो है, व्यापक हुनु पर्यो है। यो नितान्त पुरानो यो जियोग्राफिक टेरिटोरियलको आधारमा हेरेर हुँदो रहेछ। प्रविधिले एक्स्ट्रा टेरिटोरियल एउटा चाहिने डाइमेन्सन क्रिएट गरिसक्यो भन्ने एउटा त्यो भएर संयुक्त राष्ट्रसङ्घ विकास भयो। दोस्रो चाहिने यो अन्तर्राष्ट्रिय सम्बन्ध र आन्तरिक राजनीति दुईटाको यति त्यो त सम्मिश्रण हुन लाग्यो कि नितान्त चाहिने कुनै एक देशले आफ्नो राष्ट्रिय हितको हिसाबले हेरेर अबको संसार चल्दैन भन्ने कारणले चाहिने तपाईँको त्यो संयुक्त राष्ट्रसङ्घलाई सहयोग गर्नको लागि अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने एउटा विधा विकसित भयो अमेरिकामा खास गरेर। तर अब ट्रेजेडी के भइदियो भनेदेखि यसरी नयाँ सोच क्रिएट गर्नुपर्ने विधा स्वयं चाहिँ यति परम्परागत सोचबाट पीडित भइदियो कि चाहिँ त्यति बेलादेखि नै यो क्रिटिकल थ्योरिज अफ इन्टरनेसनल रिलेसन भनेर यो परम्परागत सोचले शक्ति र सत्ता चाहिँको सञ्चालनको प्रक्रियाले भोलिको विश्वलाई एक्सप्लेन गर्दैन है भनेर त्यो क्रिटिकल थ्योरिज आए। तर त्यो मेन स्ट्रिम सोचले चाहिँ यति त्यसलाई दबाइरहेछ अहिलेसम्म कि त्यो नयाँ थ्योरिजहरू आउनै सकेका छैन। भन्दाखेरि मूल रूपमा चाहिँ तपाईँको अब यो ट्रम्प कहिलेकाहीँ के हुन्छ भने एउटा ट्रिगर चाहिन्छ भन्दाखेरि अमेरिका अहिले संसारको विश्व इतिहासमा यस्तो एउटा एक राज्य जसको चाहिने संसारभरि वैचारिक, आर्थिक, प्राविधिक, राजनीतिक, सैन्य शक्तिको प्रभाव चाहिँ यति प्रभावशाली राज्य अहिलेसम्म बनेकै छैन भन्दाखेरि त्यसले गर्दाखेरि अमेरिकाभित्र जे हुन्छ त्यसको चाहिने विश्वव्यापी असर र लहर त्यसले ल्याउँछ। अब त्यसले गर्दाखेरि त्यो लहर कस्तो हुन्छ? अब एकातिर त्यहाँ दुविधा के छ भने ट्रम्पले अमेरिका फर्स्ट भनेका छन् होइन, भन्दाखेरि एउटा परम्परागत सोचतिर जाने ऊ पनि छ त्यहाँ। तर अर्कोतिर चाहिँ नि के भनेदेखि विश्वले डिमान्ड गरिसकेको चाहिँ मैले त्यसै हुनाले भनेको छु, उनले मेक अमेरिका ग्रेट भनेका छन्। मैले ओन्ली ए गुड अमेरिका क्यान बी अ ग्रेट अमेरिका भन्दाखेरि त्यस्तो पोलिसी भयो भनेदेखि मात्रै चाहिँ नि सकारात्मक परिवर्तन आउँछ। ट्रम्प फेरि आउँदै गर्दाखेरि चाहिँ तिनको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? चाहे नेटो र युएन दुईटा चाहिँ यीबाट कुरा गरौँ। अब युएनले र पनि नेटोले पनि परम्परागत रूपमा रहँदैन हेर्नुहोस् होइन। अब ठ्याक्कै के हुन्छ भन्न चाहिँ गाह्रो छ। अहिले भर्खर चाहिँ तपाईँको युरोपीय राष्ट्रहरूले को शिखर सम्मेलन भइरहेछ जहाँ चाहिँ फ्रान्सका राष्ट्रपतिले भने अब हामी चाहिँ अमेरिकामाथि चाहिँ नि हाम्रो सुरक्षा को भर पर्न सकिँदैन, त्यसैले युरोपले आफ्नै चाहिँ सुरक्षा संयन्त्र निर्माण गर्नुपर्छ भन्ने उनको भाषणै हो होइन।
भन्दाखेरि चाहिँ नि युरोपको विकास चाहिँ नि दोस्रो विश्वयुद्धपछि एउटा नयाँ डाइरेक्सनमा गइरहेको थियो। अहिले मैले भने के भनेदेखि यो सैन्य शक्तिका आधारमा राष्ट्र बीचको सम्बन्ध होइन कि एउटा नियम कानुन इत्यादिको आधारमा चाहिँ राष्ट्र बीचको सम्बन्ध हुनुपर्छ भनेर युरोप त्यता गइरहेको थियो। तर युक्रेन वारले तपाईँको युरोपियन तपाईँको नेतृत्व त यति कमजोर देखियो कि चाहिँ अहिलेको युक्रेन वारको सबभन्दा ठुलो क्याजुअल्टी त एकातिर युक्रेन भएको छ भने अर्को युरोप भएको छ भन्दाखेरि उसले चाहिँ अमेरिकाको दबाब ठेक्न सकेन। अब के हुन्छ, अब कता जान्छ युरोप? युरोप पनि अरू हिसाबले त शक्तिशाली छ, आर्थिक रूपले त सबभन्दा ठुलो शक्ति हो भन्दाखेरि ऊ कता जान्छ, उसले के निर्णय गर्छ? यी सबै कुराहरू चाहिँ तपाईँको अहिले नै आकलन गर्न गाह्रो छ। तर अब पहिलाको हिसाब गर्ने हो भने अब के भनेदेखि उसले ट्रम्प चाहिँ अहिले जापानमै चिन्ता सुरु भइसक्यो। जापानको सुरक्षा हामीले लिने, तर खर्च चाहिँ जापानले धेरै कम गर्ने। किन? जापानले पनि खर्च गर्नु भन्ने किसिमको कुरा आइसकेका हुनाले तपाईँलाई अहिले मैले भने नि, अहिले हामीले दोस्रो विश्वयुद्धपछिको जुन संसार देख्या हो त्यो संसारभन्दा अलिक भिन्दै किसिमको संसार हुन सक्ने सम्भावना छ। तर त्यो कता जान्छ त्यो चाहिँ अहिले भन्न गाह्रो छ। अब हामी कार्यक्रमको अन्तिम तर्फ पनि छौँ। अब अन्तिममा चाहिँ जस्तो अर्को आइराखेका चासोको विषय चाहिँ चीनसँगको त्यो व्यापार युद्ध चाहिँ यसले तीव्रता पाउने भन्ने पनि छ। अब ताइवान र चीनसँगको अहिले अमेरिकाको हेर्दाखेरि अमेरिका आफै एकातर्फ त्यो इजरायलमा फसिराखेको, अर्कोतर्फ युक्रेनमा भइराखेको कारणले त्यति ध्यान दिन सकेन। अब चाहिँ यी दुईटा युद्धलाई अलिक कन्ट्रोल गर्दै अथवा त्यसलाई चाहिँ समाधान गर्दै अमेरिका चाहिँ ट्रम्पको नेतृत्वमा चाहिँ अब चीनसँग भिड्दैछ भन्ने खालको कुरा पनि आइराखेको छ। 60% त सबैमा त्यो ब्लाङ्केट ट्याक्सको ट्यारिफ लाउने भन्ने कुरा पनि त्यो पनि सुनिराखेको छ। यसलाई चाहिँ चीन र अमेरिका बिचको कसरी अगाडि बढ्छ? होइन, अब चीन र अमेरिकाको सम्बन्ध चाहिँ तपाईँको कतातिर जान्छ भन्ने कुरा अहिले सबभन्दा चासोको विषय त्यही हो। किनभनेदेखि अहिले चाहिँ मैले बारम्बार भनेको युक्रेन युद्ध संसारको अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले त साइड सो मात्रै हो। भोलिको प्रमुख प्रतिस्पर्धा भनेको अमेरिका र चीनको बिचमा हो र त्यो प्रतिस्पर्धाको केन्द्रबिन्दु यतै हुन्छ। चाहे ट्रम्प इन्डो पेसिफिकको एक किसिमको मेन मान्छे नै ट्रम्प हुन् भन्दाखेरि उनको मलाई लाग्छ ध्यान चाहिँ अब युरोपतिर चाहिने सबै अरू समाधान गरेर अब चाहिने चीनसँगको प्रतिस्पर्धामा उनको ध्यान केन्द्रित हुन्छ। अब त्यो प्रतिस्पर्धाको स्वरूप कस्तो हुन्छ त्यसले चाहिँ अर्को कुरा गर्दाखेरि तपाईँलाई मैले भने एउटा चाहिँ हाम्रो परराष्ट्र नीतिको सबभन्दा ठुलो च्यालेन्ज भनेको एउटा चाहिने दौत्य सम्बन्धका हिसाबले हाम्रो बायल्याटरल रिलेसनको हिसाबले चाहिने अमेरिकासँग हाम्रो जुन किसिमको परम्परागत अत्यन्त सुमधुर र चाहिँ एउटा पुरानो सम्बन्ध छ त्यो सम्बन्ध झन् प्रगाढ बनाउनेतिर प्रचुर सम्भावनाहरू छन्। एउटा त्यतातिर हामीले ध्यान दिनुपर्छ। अर्को कुरा चाहिने तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी व्याख्या गरिन्छ भनेदेखि प्रमुख शक्ति राष्ट्रहरूको बिचको सम्बन्ध र त्यसले अरूलाई कसरी प्रभावित गर्छ त्यसको अध्ययन हो भनिन्छ क्या। भन्दाखेरि अब चाहिँ खास गरेर ट्रम्प अमेरिकाको भारत र चीनसँग कुन किसिमको सम्बन्ध विकसित हुँदै जान्छ र त्यसले चाहिँ नि हामीलाई कसरी प्रभावित गर्छ त्यो चाहिँ तपाईँको अहिलेको हाम्रो अध्ययनको हाम्रो चाहिने हामीले अब अन्तिममा चाहिँ 1 मिनेटको समय छ। अन्तिममा चाहिँ जस्तो हामीले विचार पुर्याउनु पर्ने कुरा चाहिँ के देख्नुहुन्छ? किनकि जस्तो यदि चाइनासँग ट्रम्प नै विगतमा हुँदै गर्दाखेरि ताइवानमा एक प्रकारको, त्यसपछि साउथ चाइना सीमा, तिब्बतलाई चाहिँ विगतमा पनि खम्फा विद्रोहको नाममा एउटा अस्थिर बनाउन अमेरिकाले खोजिराखेको, त्यति बेला नेपालको भूमि प्रयोग भएको, पछि चाहिँ त्यसलाई फेरि नेपालले नियन्त्रण त गर्यो। उइगुरहरूको त्यति बेला मानवाधिकारको कुरा पनि उठाइराखेको थियो। अब अरू त भएन, तर तिब्बतलाई स्थिर बनाउँदै गरी नेपाली भूमिको चाहिँ त्यो दुरुपयोग हुन सक्ने लगायतको कुराले गर्दाखेरि नेपाल चीन सम्बन्ध र नेपाल र अमेरिका बिचको सम्बन्धमा नेपालको नीति के भन्ने खालको त्यो विगतमादेखि एउटा त्यो लगातार प्रश्न आइराखेको छ। यसमा चाहिँ के गर्नुपर्छ अन्तिममा? अब त्यसमा चाहिँ तपाईँको हाम्रो जुन अत्यन्त सुमधुर र चाहिने महत्त्वपूर्ण सम्बन्ध छ अमेरिकासँग, त्यो सम्बन्धलाई अमेरिकाको अरू देशहरूसँगको सम्बन्धले प्रभावित नगरोस्। किनभने त्यो सम्बन्ध अब चाहिँ तपाईँको राम्रो पनि हुनसक्छ, झन् जटिल पनि हुनसक्छ। भन्दाखेरि एउटा चाहिँ हाम्रो मूल त्यो हो। दोस्रो कुरा, त्यो सम्बन्धका कारणले हाम्रा दुई छिमेकीहरूसँग हामीले कसरी चाहिँ हाम्रो परम्परागत अत्यन्तै महत्त्वपूर्ण सम्बन्ध हो
त्यो सम्बन्धलाई चाहिँ नि प्रभावित हुन नदिने। किनभनेदेखि महाशक्ति राष्ट्रहरूको जहिले पनि नीति के हुन्छ भने आइदर विथ मी और अगेन्स्ट मी भन्छन् क्या। त्यहाँ चाहिँ हाम्रो जुन सबैसँग मित्रता कसैसँग पनि शत्रुता छैन भन्ने हाम्रो नीति हुन्छ। तर उनीहरूले चाहिँ मैले भनेको कुरा मानिनुहोस् भन्ने किसिमको दृष्टिकोण जहिले पनि शक्ति राष्ट्रहरूको नीति त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो दौत्य सम्बन्धलाई झन् सुमधुर र प्रगाढ बनाउने, त्यसमा चाहिँ प्रचुर सम्भावनाहरू छन्। किनभने नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ रूपमा चाहिँ क्रिएटिभ थिङ्किङ गरेर एउटा पार्ट हो त्यो अमेरिकासँगको सम्बन्ध। दोस्रो हाम्रो च्यालेन्ज भनेको चाहिँ नि अमेरिकाको भारत र चीनसँगको सम्बन्ध जसरी विकसित हुन्छ त्यसबाट हामीले आफ्नो अमेरिकासँगको सम्बन्ध चाहिँ झन् प्रगाढ बनाउन के गर्नुपर्छ दोस्रो पार्ट हो त्यो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।